सरकारले संसदमा दर्ता गराएको नागरिकता सम्बन्धी नयाँ विधेयकमा पनि लक्षित वर्गले कसरी नागरिकता प्राप्त गर्ने भन्ने स्पष्ट आधार दिन सकेको छैन दलहरूबीच विवादित वैवाहिक अङ्गीकृत आमाको नामबाट नागरिकता जन्मसिद्धका सन्तान गैरावश्य नेपालीलाई नागरिकता लगायतका विषयलाई नयाँ विधेयकले समेटेको छ तर यस अघिको विधेयकले प्रस्ताव गरेका अधिकांश विषय यसमा उल्टिएका छन् नागरिकता सम्बन्धी प्रस्तावित नयाँ विधेयकमा यसअघि संसदीय समितिमा छलफल भएर राखिएको वैवाहिक अङ्गीकृत सम्बन्धी सात वर्षे प्रावधान हटाइएको छ दुई हजार बहत्तरमा संविधान जारी भए यता पनि विदेशी बुहारीलाई दिइने वैवाहिक अङ्गीकृत नागरिकतामा कुनै समय सीमा नराखिएकाले अहिले सोझै नागरिकता पाउने व्यवस्था गरिएको तर्क सरकारको छ होइन अहिले यसमा हामीले चलाएकै छैन साबिकमा जे व्यवस्था थियो त्यो निरन्तर रहन्छ त्यसमा संशोधन गर्न चाहिँ राज्य व्यवस्था समितिले चाहिँ प्रस्ताव गरेको थियो त्यो प्रस्ताव संसदबाट हिजो फिर्ता भयो पुरानै व्यवस्था कायम रहन्छ वैवाहिक का अङ्गीकृत पछि सबैभन्दा धेरै विवादित बाबुको पहिचान नभएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विषयलाई पनि नयाँ विधेयकले समेटेको छ बाबुको पहिचानपछि मात्र नागरिकता दिने प्रस्ताव यसअघि गरिएकोमा अहिले बाबुको पहिचान नभएकालाई पनि आमाको नामबाट नागरिकता दिने तर पछि गलत ठहर भए कारवाही गर्ने प्रस्ताव छ नयाँ विधेयक जस्ताको त्यस्तै पारित भए बलात्कार वा जबरजस्तीकरणबाट जन्मिएका सन्तानले पनि आमाको नामबाट नागरिकता पाउनेछन् यसलाई सम्बोधन गरेका छौँ जसको बाबुको पहिचान खुल्दैन उहाँले आमाको नाउँबाट नागरिकता प्राप्त गर्नुहुन्छ कथन कदाचित भोलि बाबु पत्ता लागेर ती बाबु विदेशी ठहरयो भने उहाँको वंशजको आधारमा प्राप्त नागरिकतालाई अङ्गीकृतमा परिण परिणत गरिनेछ दुई हजार चौसठी सालमा जन्मसिद्धका आधारमा नागरिकता पाएकाका सन्तानले वंशजको नागरिकता पाउने व्यवस्था विधेयकमा छ झन्डै पाँच लाखभन्दा बढी मान्छेहरू अहिले चाहिँ नागरिकताविहीन अवस्थामा बस्नु भएको छ र जसको बाबु आमा दुवै नेपाली नागरिक भइसक्नु भएको छ त्यसैले अब यो काम आउनसाथ सबभन्दा पहिला ती मान्छेहरूले नागरिकता प्राप्त गर्नुहुनेछ गैर आवासीय नेपालीले सामाजिक सांस्कृतिक अधिकारसहितको नागरिकता पाउने व्यवस्था यथावत छ आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्ने तर राजनीतिक अधिकार प्रयोग गर्न नपाउने ना गरी नागरिकता दिने व्यवस्था गरिएको छ र यो ऐनको अहिले संशोधनको अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यो हो विवादित सबै विषयलाई विधेयकमा समेटिए पनि लक्षित वर्गले सहजै नागरिकता पाउने आधार भने दिएको छैन विधेयकले संविधानको मर्मभन्दा पनि नागरिकता ऐन दुई हजार त्रिसठीको लय समातेको देखिन्छ संविधानले जे चाहिँ मनसाय र भावना थियो संविधानको त्यो संविधान र उसको भावना भन्दा बाहिर गएर आएको हुन्छ यसले चाहिँ समग्र नायरताको समस्या समाधान चाहिँ यो विधेयकले दिन सक्ने देखिँदैन यसअघि चार वर्ष विचाराधीन रहेको विधेयक भन्दा विपरीतका प्रावधान राखेर रा नयाँ विधेयक प्रस्ताव गरिएको हो अहिले प्रस्तावित विधेयक पनि कति विवादरहित हुन्छन् त्यो हेर्न बाँकी छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना काठमाडौँ